त मलेसिया जाने अब त्यसपछि त बिहे गर्न केटै किनभने खाडी मुलुकमा गएको हामी चाहिँ बिहे नभएको मान्छे होइन केटा पाउन गाह्रो हुन्छ केटाले पनि अब एउटा क्यारेक्टरमै धब्बा लाग्ने जस्तो के अब फर्केर आएपछि केटाहरूले अथवा त स्वीकार्दैन त्यस्तो धेरै आयो। नमस्ते अनि स्वागत गर्छु यहाँलाई परदेशको कथामा, जहाँ म विदेशमा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूको सङ्घर्ष अनि सफलताको कथा लिएर आउने गर्दछु। परदेश हिँडिसकेपछि सङ्घर्ष गर्नु स्वाभाविक नै हो, तर अझ महिला भएपछि सङ्घर्षको खुड्किलाहरू अझ ठुलो हुने गर्दो रहेछ। त्यही क्रममा आज मसँग मलेसियाको एक प्रख्यात कम्पनी टप ग्लोबमा ट्रेनरको रूपमा काम गरिरहेकी हाम्रो प्रमिला श्रेष्ठ बहिनीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ प्रमिला तिमीलाई। थ्याङ्क यू सो मच दिदी। अनि तिम्रो छोटो परिचय हाम्रो दर्शक श्रोतालाई दिएर हामी अगाडि बढौँ। नमस्ते दर्शक वृन्द, म चाहिँ प्रमिला श्रेष्ठ हो। हाल अहिले टप ग्लोब मलेसियाको कम्पनीमा एज अ ट्रेनरको रूपमा काम गर्दैछु र 2017 अक्टोबरमा मैले जोइन गरेको। इट्स माई 4 years इज रनिङ, 4 वर्ष अहिले चल्दैछ। मैले चाहिँ मास कम्युनिकेसन एन्ड जर्नलिजम र सोसियोलोजीमा मेरो ब्याचलर डिग्री क्लियर गरिसकेपछि चाहिँ मैले अहिले मलेसियाको यो कम्पनीमा चाहिँ म हाल कार्यरत छु। के कुराले तिमीलाई विदेश जानलाई मोटिभेट गर्यो? एक्चुअली मेरो आफ्नो बारेमा भन्नुपर्दा चाहिँ म एकदमै प्याट्रियोटिक, किनभने मेरो बाबा पनि एकदमै प्याट्रियोटिक के अब आफ्नै नेपालमै जे पनि गर्ने नेपालमै गर्ने भन्ने विचार भएको मान्छे। इभन मेरो दिदीहरू पनि त्यस्तै हुनुहुन्थ्यो अनि म पनि एकदमै प्याट्रियोटिक नै थिएँ मेरो आफ्नो कन्ट्रीको लागि। तर फर्स्टमा के भयो भन्दाखेरि अब सबै यङ्स्टर, किनभने मेरो लाइफ चाहिँ मेरो मात्र एक डिफ्रेन्ट लाइफ होइन, सबै यङ्स्टरसँग सम्मिलित छ यो मेरो एक्सपिरियन्स चाहिँ। जो पनि यङ्स्टर्सहरू आफूले पढाइ सिकिसकेपछि जब उनीहरूले जब सर्च गर्छन् त्यसपछि उनीहरूले रियल जिन्दगीको के हो अर्थ, रियल जिन्दगी के हो भनेर थाहा पाउँछन् होइन। त्यसै गरेर मैले पनि मेरो पढाइ साथसाथै जब गर्थेँ। गर्दाखेरि चाहिँ वाट आई फिल इज लाइक आई डोन्ट गेट वाट आई डिजर्भ के। मैले मेरो क्यापेबिलिटी जति थियो, मेरो क्यापेसिटी जति थियो त्यो चाहिँ मैले जति ट्राई गर्दाखेरि पनि नेपालमा चाहिँ त्यो मैले नपाएको जस्तो मलाई महसुस भयो। अब जसले चाहिँ आफ्नै देशमा पाउनु भएको छ, दे आर द लकिएस्ट वान। त्यो महसुस भइसकेपछि चाहिँ आई थिङ्क वाइ सुडन्ट आई गिभ अ ट्राई। अब यस्तो एउटा अफर आयो मेरो लाइफमा अनि वाइ सुडन्ट आई गिभ अ ट्राई भनेर चाहिँ मैले ट्राई गरेको। अनि अब नेपालमा जोस काम गरिरहेको थियो होइन, अनि त्यसमाथि अब आफ्नो देश बाहेक अरू देशमा किन जाने भन्ने त्यस्तो सोचाइ भएको व्यक्तिले एक्कासी अब विदेश गएपछि कस्तो कुरा तिमीले भिन्न देख्यौ? अनि त्यस पछाडि सुरुवाती फेजमा अब कस्तो सङ्घर्ष हुँदो रहेछ विदेश गइसकेपछि? जे गर्छु नेपालमा नै गर्छु भन्ने सोच थियो मलाई चाहिँ होइन। तर पछि चाहिँ कस्तो जब म यो कम्पनीमा म जोइन भएँ, सायद मैले केही नयाँ स्किल्स र नयाँ एक्सपिरियन्स गेन गर्नको लागि पनि हो, त्यसको साथसाथमा आफ्नो इन्कमको लागि पनि हो। बिङ भेरी अनेस्ट होइन, सबैजना पैसा कमाउन, नयाँ चिज सिक्न, नयाँ सिप सिक्न, नयाँ ठाउँको हल्का फ्लेक्सिबिलिटी, आफ्नो लाइफमा अलिकति फ्लेक्सिबिलिटी अपनाउनको लागि नयाँ विदेशमा, हामी त भन्छौँ नि अब खालि विदेशबाट चक्लेट ल्याए पनि कति नौलो कुरा, आफ्नो चाहिँ केही पनि राम्रो लाग्दैन नि, त्यो सबैलाई भएको थियो, त्यो मलाई पनि भएको थियो। त्यो कारणले गर्दा चाहिँ म यता आउँदाखेरि चाहिँ इट वाज लाइक डु अर डाई सिचुएसन। किनभने त्यो मैले मेरो फ्यामिलीबाट पर्मिसन लिएको थिएन कि। मेरो फ्यामिली चाहिँ न्युयोर्क कम्युनिटी हो, अलिकति त्यस्तो साह्रो कन्जर्भेटिभ त हुँदैन, तर हाम्रो फ्यामिलीबाट चाहिँ यस्तो अब्रोडहरू जाने हुन्छ नि, राति नाइट स्टे गर्ने छोरी मान्छे त्यस्तो चाहिँ अलिक थिएन। तर म चाहिँ आई वोन्ट से आइ एम डिप्रेस्ड, तर म डिमोटिभेट चाहिँ हल्का थिएँ, अलिकति डाउन महसुस गरिरहेको थिएँ, किनभने आई डिडन्ट गेट अ गुड अपर्च्युनिटी। अनि त्यसपछि चाहिँ मैले मेरो फ्यामिलीबाट सल्लाह नै नलिकन मैले एप्लाई गरेँ कि भिजा यति फास्ट आयो। अनि आइसकेपछि भिजा आइसकेपछि मैले घरमा मम्मीलाई भनेँ, अनि मम्मीलाई भनिसकेपछि मम्मीले चाहिँ ड्याडीलाई भन्यो, किनभने मेरो फ्यामिलीमा आई हेभ नेभर एक्सपिरियन्स द्याट मैले मेरो ड्याडीसँग एकदम हाँसेर बाउ र छोरीको सम्बन्ध कस्तो छ त्यो मैले महसुस गर्नु पाएको छैन, बिकज माई ड्याड इज भेरी स्ट्रिक्ट। अनि त्यति चाँडो भएर आइसकेपछि चाहिँ मलाई फर्स्टमा चाहिँ फर्स्ट 6 months इट वाज हेल, इट वाज रियली हेल, एकदमै गाह्रो भयो। तर पनि जस्तो जे भए पनि अब आफ्नै जिद्दीले गरेर आएको भएर चाहिँ आई थिङ्क आई सुड डु अर डाई भन्ने सिचुएसनमा चाहिँ म थिएँ। तिमीले भन्यो होइन सुरुवाती 6 महिना चाहिँ एकदमै
सङ्घर्षपूर्ण रह्यो। के कस्तो सङ्घर्ष गर्न पर्यो, जस्तै के कुरामा चाहिँ अझ धेरै सङ्घर्ष गर्न पर्यो तिमीले? के कुराले चाहिँ तिमीलाई एकदमै अप्ठ्यारो अवस्थामा अथवा हुन्छ नि एकदमै यो स्थिति चाहिँ मेरो लागि हेल जस्तै हो भन्ने के कुराले तिमीलाई त्यस्तो सोच्न बाध्य बनायो? फर्स्टमा अफकोर्स नयाँ देश, नयाँ वेदर, पानी पनि नयाँ, पानीको टेस्ट पनि मिठो नलाग्ने, खाना पनि अब मिठो नलाग्ने होइन। र त्यो पनि म चाहिँ फेरि कस्तोमा पऱ्यो भन्दाखेरि जहाँ कोही पनि नेपाली, बङ्गलादेशी, इन्डियन कोहीसँग लिङ्क छैन क्या। म फर्स्टमा जाने बित्तिकै यहाँको मलेसियनहरूको जुन स्टाफहरूको होस्टेल थियो, मलाई त्यो होस्टेलमा राख्यो। अनि त्यो होस्टेलमा साथीहरू केटीहरू हुन्थ्यो क्या, गर्ल्स होस्टेल थियो क्या। सबैजना त्यो 3 तलाको घर थियो, तर त्यो 3 तला घरमा सबजना ढामढुममा ढोकामै हुन्थ्यो क्या। कोही पनि मलाई अब हाम्रो देशमा त कोही नयाँ मान्छे आएपछि इट वाज सो वेलकमिङ कि ए नयाँ मान्छे आयो, नयाँ देशको मान्छे, नयाँ ठाउँको मान्छे, उसलाई खाना पकाएर खाना सेयर गर्ने, सँगै खाने। आई वाज एक्सपेक्टिङ द्याट कि, बट इट वाज टोटली अपोजिट। आई डोन्ट गेट द्याट मच त्यो वेलकमिङ त्यो इन्भाइरोमेन्ट मैले पाएन। अलिकति डिफिकल्ट थियो मलाई चाहिँ। अनि होस्टेलमा नै मलाई डिफिकल्ट भयो। अनि वर्कमा चाहिँ कस्तो भयो भन्दाखेरि काम सिकाउने भन्दा पनि हाम्रो देशमा त कोही नयाँ स्टाफ आयो भने यो डिपार्टमेन्ट यस्तो हो, यो यस्तो हो, सबै फ्यामिलियराइज गराएर यो काम यसरी गर्नुपर्छ, तिम्रो काम यो। इट वाज नट लाइक द्याट। मलाई चाहिँ नि तिमी ट्रेनिङ डिपार्टमेन्टमा छौ, तिमी लर्निङ एन्ड डेभलपमेन्ट डिपार्टमेन्टमा छौ, यो चाहिँ एचआर हो, यो डिपार्टमेन्ट यो हो भनेर भन्नुभन्दा पनि द फर्स्ट क्वेसन्स आई गट फ्रम अ मलेसियन पिपल वाज, इज योर फ्यामिली रिच अर पुअर? I was really like अलिकति स्तब्ध भयो क्या। अनि त्यसपछि अनि नो वी आर फ्रम मिडल क्लास फ्यामिली भनेर भने। अनि बट यो इङ्ग्लिस इज गुड रे, हेर न, बट यो इङ्ग्लिस इज गुड रे। तिमीले इङ्ग्लिस कहाँ सिकेको रे? होइन मैले स्कुलमा सिकेको होइन, तिमीले मलेसिया नेपालमा पढेको कि बाहिर पढेको भन्छ। दे स्टार्टेड डिगिङ इन्टु माई लाइफ के। आई थट म फर्स्टमा के सोचेँ भने दे आर ट्राइङ टु बी क्लोज विथ मी। आई एम ह्याप्पी आई गट क्लोज फ्रेन्ड पाएँ भनेर म खुसी भएँ क्या। बट later on I realized that busy body हुन्छ नि, अर्काको जिन्दगीमा चासो लिने, डिगिङ गर्ने, त्यस्तो टाइपको चाहिँ मैले फिल गरेँ क्या। एन्ड आई स्टार्टेड फिलिङ रियली डाउन। म हेर्नु न, अब म यहाँ आइसकेँ, अझसम्म उनीहरूले म्यानेज गरेको छ है, कहिले 3टा होस्टेल चेन्ज गरेँ। अनि पछि लास्टमा चाहिँ एउटा अलिक स्टेबल होस्टेल, अब जुन केटी चाहिँ पहिलाको नेपाली केटीसँग बसेको थियो त्यही केटीकै होस्टेलमा मलाई सारे। बट सी वाज अल्सो नट सो वेलकमिङ। किन होला मसँग मान्छे नबोलेको? मलाई त्यस्तो हुन्थ्यो क्या, मसँग यिनीहरू किन धेरै नबोलेको होला? अनि उनीहरूले भन्थ्यो, उनीहरूले मेरो बारेमा चाहिँ सोध्थे क्या, इङ्ग्लिस यति राम्रो कसरी बोल्न सकेको? बिकज मलेसिया इज अल्सो लाइक एसियन कन्ट्री होइन, यहाँको पनि इङ्ग्लिस युरोपियनहरू जस्तो पुरा गुड छ भन्ने त छैन क्या। यो एसियन कन्ट्री चाहिँ धेरै डेभलप भएको। पिपल आर, सरी टु से द्याट, पिपल स्टिल डेभलपिङ। अनि काममा पनि मलाई चाहिँ गाइडेन्स भन्दा पनि बढी लेट्स सी व्हाट शी क्यान डु होइन, अर्डर्सहरू चाहिँ आयो। आई वाज रियली डिसपोइन्टेड के। मैले चाहिँ कस्तो सोचेको थिएँ, आई थिङ्क मलाई हेल्पिङ ह्यान्डहरू मिल्छ होला भनेर। अनि आई वाज नेभर इन्भाइटेड फर लन्च के। आई थिङ्क अन्टिल 6 months nobody invited me for lunch, but there was one Indonesian clerk. She was really helpful. मलाई फोटोकपी मसिनहरू सिकाउन, कसरी प्रिन्ट गर्ने, बिकज इट्स अल डिजिटलाइज। उसले चाहिँ मलाई अलिकति हेल्प गरेको थियो। अनि म चाहिँ क्यान्टिन जाने बेला पनि used to charge me more के दिदी, they used to charge me more and I was paying it because I don't know, right? Because अनि मसँग चाहिँ नेपाली साथी पनि भएन के, म चाहिँ एक्लो भएँ के। I was literally alone. म त्यसपछि चाहिँ एकदमै डाउन फिल भएर एकदमै हल्का डिप्रेस, फ्रस्ट्रेट भनौँ, माई फ्रस्ट्रेसन टर्न्स इन्टु एङ्गर। म एकदमै अग्रेसिभ हुन थालेँ कि त्यो पिरियडमा चाहिँ। सो इट वाज माई एक्सपिरियन्स, द 6 months एक्सपिरियन्स। अब तिमीले अहिले त्यो 6 महिनाको एक्सपिरियन्स र अब अहिलेसम्मको एक्सपिरियन्समा सुरुमा आउँदा तिमीलाई उनीहरूले गर्ने व्यवहार के त्यो उनीहरूले सबै नेपालीलाई गर्ने व्यवहार त्यस्तो रहेछ कि अथवा पर्टिकुलरली तिमीलाई मात्रै उनीहरूले चाहिँ केही कारणले गर्दा त्यस्तो गरेको रहेछ त? माई एक्सपिरियन्स नट टु अल नेपालीज, किनभने म पछि एकजना अर्को केटा उहाँ आउनुभयो। सो इट वाज टोटली अपोजिट। किनभने मेरो पर्सनालिटी नै म अलिकति स्ट्रङ र अलिकति बोल्ड टाइपको भएको भएर, अलिकति आउटस्पोकन लाउड भएको भएर चाहिँ सायद पिपल क्यानट टेक इट।
र त्यसको सट्टामा इफ आई वाज टोटली अपोजिट, अलिकति सफ्ट, ओ यस अलिकति साई यु नो, अलिकति क्युट अनि अलिकति बच्चा जस्तो त्यो भन्दै हो भने चाहिँ आई थिङ्क आई विल बी अ लभेबल पर्सन अफ एभ्रीवन। सो त्यो डिफरेन्सको कारणले गर्दा चाहिँ पनि जस तिमीलाई मान्छेले गर्ने ट्रिटमेन्टमा अलि फरक पायौ तिमीले त्यहाँ ट्रेनिङको मतलब ट्रेनिङ दिने काम गरिरहेको छौ हैन हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। अब तिमीले उहाँहरूको स्थिति पनि देखेको छौ होला कि कस्तो ठाउँमा बस्नुहुन्छ के काम गर्नुहुन्छ कस्तो छ जस त्यो कम्पनीमा नेपालीको स्थिति कस्तो छ अनि त्यो अझ बेटर हुनको निम्ति चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तिमीलाई? अनहाइजिन, पान पराग खाइदिने, पिच्च थुक्दिने हैन। म चाहिँ सधैँ विदेशीहरूलाई मात्र भन्न, हाम्रो दाजुभाइहरू पनि धेरै कमी कमजोरी मैले देखेको छु। त्यो होस्टेललाई अहिले चाहिँ कम्पनीको स्टाफहरू मुस्लिम केटीहरू हुन्छ नि, मुस्लिम केटीहरू त यहाँको केटीहरू त केटाहरू हुन्छ ए सर्ट नलगाइदिएर हैन, सर्ट नलगाउने अन्डरवेयरमा आइदिने भने अब मुस्लिम कल्चरको केटीहरू स्टाफ छ यार, सिनियर एक्जिक्युटिभ भोलिन्टियर गर्न खटाइरहेको छ। नेपाली बङ्गलादेशीहरूलाई सम्झाउ न, यसरी यो के अरे माथि स्यान्डो भए पनि टी सर्ट भए पनि एउटा लगाऊ अनि तल लुङ्गी लगाउनु छ कि अब यतिकै बक्स प्यान्टहरू त्यो लगाऊ भन न भनेर भन्छु क्या। अब बुझाउनै नसक्ने के कहिलेकाहीँ चाहिँ। त्यही भएर म हात जोडेर भन्छु होइन, हाम्रो नेपाल, हाम्रो बङ्गलादेश, इन्डिया जस्तो हाम्रो नेपालमा पनि त्यतिकै नाङ्गै रुमबाट बाहिर निस्किने चलन छैन। हाम्रो नेपालमा छैन त्यस्तो चलन। तर हामीले विदेशमा आएर चाहिँ किन गरिरहेका छौँ, विदेशको मान्छेहरूले चाहिँ तिमीहरूको नेपालको यस्तो छ है चलन भन्ने किन पार्छौँ के। यहाँ विदेशमा आएर चाहिँ हामीले हाम्रो राम्रो राम्रो चलनहरू चाहिँ विदेशीलाई देखाउँ के होइन। तर अहिले चाहिँ सबैको रुममा त्यो लेबल टाँच्नु पर्ने क्या। अब मैले गएर होइन त्यो नाङ्गो चित्र राखेर दिस इज रङ होइन, टी सर्ट र प्यान्ट लगाएकोमा राइट, त्यो बच्चालाई सिकाएको जस्तो क्या। अनि पान पराग थुकेर भित्तैभरि रातो है। अनि यहाँको मलाई केटीहरू भन्नु, तर हामी नेपालमा चाहिँ ए तेरो रुममा आएर मैले यस्तो गर्नु पर्यो भनेर रिस देखाउँदै ठट्टाउँदै गर्दै होला होइन। तर यहाँको त्यो मलाई मुस्लिम केटीहरू है, अब चाइनिज केटीहरू अरू त ओके ठिकै छ, मुस्लिम कल्चरमा त अब केटाको होस्टेलमा गएर अलिकति उनीहरूको रिलिजनले दिँदैन, त्यही पनि तिनीहरू चुप म गरिदिने होइन। त्यो गरिदिएको देखेर चाहिँ नाउ कम्पनी इज रियली डुइङ गुड। र अब कम्पनीले राम्रो गर्यो भन्दैमा वर्करहरूले चाहिँ कोही कोही धेरै टाउको माथि टेक्ने होइन, नियम फलो नगरिदिने, ए सफा गर्ने मान्छे छँदैछ भनेर थुक्ने, त्यस्तो चाहिँ हामीले पनि हाम्रो साइडबाट चाहिँ नगरिदिउँ होला भन्न चाहन्छु। नयाँ जो विदेश आउँदै हुनुहुन्छ उहाँहरूले के गरेर आउँदा अझ राम्रो हुन्छ, अझ उहाँहरूको लागि विदेशमा अझ सङ्घर्ष कम गर्न सकिन्छ जस्तो लाग्छ तिमीलाई? अब यस्तो हो, मलेसिया भनेको चाहिँ यो युरोपियन कन्ट्रीहरू जस्तो होइन, जहाँ चाहिँ वेटरको काम भनेको छुट्टै हुन्छ, रेस्टुरेन्टको फिल्डमा छुट्टै काम, यता भनेको क्लिनरको छुट्टै काम, त्यस्तो भन्ने चाहिँ होइन। अब यदि तपाईँ क्लिनिङ, अब भिजा अनुसार फरक पर्छ, तपाईँ क्लिनिङमा आइरहनु भएको छ भने तपाईँलाई क्लिनिङ सम्बन्धी राम्रो ज्ञान हुनु पर्यो होइन, क्लिनिङ सम्बन्धी राम्रो ज्ञान हुनु पर्यो। तपाईँ अब सेक्युरिटीमा आइरहनु भएको छ भने, मलेसियामा सेक्युरिटी पनि हुन्छ, सेक्युरिटीमा आइरहनु भएको छ भने चाहिँ तपाईँ अलिकति यस्तो नसोच्नुहोस् कि यहाँ कम्पनीले तपाईँलाई जिम प्रोभाइड गर्छ, तपाईँ आफू फिट हुनुहुन्छ यस्तो होइन। अलिकति आफू पनि आफूलाई बडीलाई चाहिँ फिट राखेर अनि सेक्युरिटी सम्बन्धी नलेजहरू चाहिँ तपाईँले लिएर आउँदा राम्रो हुन्छ। पहिला म पुलिसमा भर्ती भएको, पुलिसबाट भागेर अब मलेसियामा सेक्युरिटी गर्न आएको, यस्तै यहाँ आएर खासै धेरै एकदमै इम्पोर्टेन्ट काम, धेरै ठुलो काम गर्न नपर्ला, तर पनि सेक्युरिटी सम्बन्धी र आफ्नो बडीलाई चाहिँ वेल फिट गराएर जस्तो पनि वेदरमा, जस्तो पनि जति पनि घन्टामा आफ्नो बडीलाई चाहिँ फ्लेक्सिबल हुनको लागि के, फ्लेक्सिबल जस्तो वर्क हार्ड गर्नको लागि चाहिँ आफ्नो बडी फ्लेक्सिबल बनाएर चाहिँ आउनु होला भन्न चाहन्छु। वर्कर भिजामा आउनेहरूलाई चाहिँ वर्कर हुन्छ, फ्याक्ट्रीहरू धेरै छ मलेसियामा, वर्ल्डको एकदमै रिनाउन्ड फ्याक्ट्रीहरू, मल्टिनेसनल फ्याक्ट्रीहरू होइन, इन्टरनेसनल फ्याक्ट्रीहरू धेरै छ। त्यो फ्याक्ट्रीहरूमा चाहिँ अब त्यो हाम्रो नेपालमा सिक्न पाइँदैन। अब यो ग्लोभ्स कम्पनी हो, ग्लोभ प्याकिङ गर्ने, यो यति केमिकल राख्ने उति केमिकल राख्ने, अब प्यानासोनिक अब इक्जाम्पल होइन, अब त्यो फ्यानहरू बनाउने त्यो कस्तो, त्यो त अलि हुँदैन नि त होइन। तर यो चाहिँ यहीँ आएर सिक्नुहुन्छ उहाँहरूले चाहिँ होइन। अब कम्पनी बेसिस हुन्छ, अब कम्पनी पनि तपाईँले मेन्टेनेन्स कम्पनीमा आउनुभयो भने चाहिँ तपाईँले अब इलेक्ट्रोनिक सम्बन्धी, मेन्टेनेन्स सम्बन्धी होइन त्यसको ज्ञान लिएर आउनु होला होइन। अब तपाईँ चाहिँ अब कहिलेकाहीँ चाहिँ बेकरी हुन्छ नि, वर्करकै भिजामा हुन्छ, तर यता फुड कम्पनी हुन्छ क्या, केकहरू बेकिङहरू हुन्छ, त्यसको बारेमा चाहिँ बेकिङहरू सम्बन्धी चाहिँ लिएर, इट डिपेन्ड्स अन कम्पनी के। तपाईँ कम्पनीमा
र यो कम्पनीले चाहिँ के बनाउँछ हैन त्योमा आउनुहोस् मेन थिङ चाहिँ हैन मेन थिङ चाहिँ आफूले आफूलाई चाहिँ एकदमै मोटिभेट गर्नुहोस् म अब काम गर्न जाँदैछु म अब आफ्नो पसिना बेच्न जाँदैछु त्यो देशमा मेरो कुनै पनि ट्यान्ट्रम यो पनि नखाने त्यो पनि नखाने यो पनि नगर्ने त्यो पनि नगर्ने भन्ने चल्दैन अब मैले मेरो देश छोडिसकेँ म अब अरूको देशमा आउँदैछु अब उनीहरूले जता जता काम भन्छ हैन जस्तो वर्कर भने जस्तो पनि गर्नु पर्यो वर्कर हैन वर्कर भनेपछि प्याकिङ डिपार्टमेन्टमा पनि हुन सक्छ उलाई प्रोडक्सन डिपार्टमेन्टमा पनि पर्न सक्छ उलाई क्यूए उलाई अलिकति हिसाबहरु जान्छ भने उलाई क्वालिटी एस्युरेन्स क्यूए डिपार्टमेन्टमा पनि पर्न सक्छ तर यहाँ आएर चाहिँ मान्छेहरु के हुन्छ भने हामी नेपालीहरु फ्लेक्सिबल चाहिँ अलिकति कम भएका हौ कि जस्तो लाग्यो के म चाहिँ त्यो सल्लाह दिन चाहन्छु कामले मागे अनुसारको हामीले गर्न सक्नु पर्यो हैन नीड टु बी फ्लेक्सिबल हजुर अनि अब जस अहिले त तिमी अब काम गरिरहेको अवस्थामा जस एक राम्रो ठाउँमा छौ हैन अब आफ्नो काममा पनि अहिले सफल भइरहेको छौ अब पहिले जस्तो भए पनि अहिले त तिमीले अब राम्रोसँग आफ्नो कामहरुलाई ह्यान्डल गरेर अगाडि बढिरहेको छौ तिमीलाई फर्केर हेर्दा कस्तो महसुस हुन्छ आफूप्रति फर्केर हेर्दा बिचारा म जस्तो महसुस हुन्छ के आफूले आफूलाई देख्ने एकदम इमोसनल हुन्छ है अहिले पनि म हल्का इमोसनल भइरहेको छु आई ट्राई टु कन्ट्रोल म अलिकति आमा बिचारा म भने जस्तो के आफूले आफूलाई कहिले पनि त्यति माया लागेको थिएन के भनेपछि इट वाज रियली हार्ड फर मी हैन अनि जुन तर मैले चाहिँ जुन कम्पनीमा नेपालबाट जुन कम्पनीबाट यो अफर पाएर म यहाँ आएको थिएँ त्यो कम्पनीको सरहरुको अफिस पनि यहाँ छ मलेसियामा छ हैन अनि उहाँहरुको स्टाफ पनि नेपाली हुनुहुन्छ उहाँहरुले गर्दा चाहिँ मलाई के खाने नेपाली होटलमा लगेर खाने शपिङ गर्नलाई धेरै सजिलो भएको हो नत्र भए त आई डोन्ट थिंक म यहाँ सस्टेन हुन्छु भनेर पनि के अनि फर्केर हेर्दाखेरि चाहिँ यो गर्ल्स यु डिड इट भने जस्तो लाग्छ के तैले गरिस् भने जस्तो लाग्छ हैन तर मैले परिवारले चाहिँ मैले फ्यामिलीलाई चाहिँ यस्तो भयो उस्तो भयो कहिले पनि भनिन अहिलेसम्म मैले भनेको छैन मलाई यस्तो बिहेभ भयो यस्तो भयो उस्तो भयो भनेर कहिले पनि भनेको छैन र अहिले फर्केर हेर्दा चाहिँ दैट इज अ काइन्ड अफ बुलिङ के मान्छेहरुले मलाई त्यस्तो बिहेभ गरेको कारणले गर्दा म यति अग्रेसन भए कि पछि जब एकजना नेपालीले नि 6 महिनापछि म उसँग नि राम्रोसँग मैले बिहेभ गरिन के आई वाज लाइक रियली फ्रस्ट्रेटेड मैले जे काम गरे पनि 6-7 चोटी चाहिँ मैले त रिपिट गर्नै पर्ने जुनै काममा पनि मोटिभेसनै नहुने जे काम गरे पनि नहुने जस्तो भएको थियो कसैले पनि नसिकाउने अब यो नयाँ मान्छे आयो उसलाई पनि मैले नसिकाउने उ पनि मैले त राम्रोसँग सिकिन भने लेट हिम डु बाइ हिमसेल्फ तर मैले चाहिँ बेसिक गाइडलाइन जुन मैले पाएको पनि थिएन त्यो चाहिँ मैले उसलाई दिए त्यो दिइसकेपछि अफ कोर्स ही क्यान डु इट हैन जुन मैले नपाएको चिज पनि उसलाई मैले दिइसके अरुको व्यवहारले गरेर जस तिम्रो नै व्यवहार चेन्ज भयो कि हैन अरूले तिमीलाई गरेको व्यवहार देखेर त्यो भएर चाहिँ म धेरै छुट्टी पनि लिदैन थिए आई युज्ड टु गो म एकदमै डिमोटिभेट भएर मेरो म्यानेजरलाई म मुखै हेर्न मन नलागे पनि म जान्थे के सो फर्केर हेर्दाखेरि चाहिँ आफूले आफूलाई वेल डन भन्न मन लाग्छ अब तिमी विदेश जाने समयमा हेर्यौ भने ब्याचलर गरेको अथवा इभन +2 गरेको धेरै केटाकेटीहरू हैन धेरै स्टुडेन्ट्सहरू चाहिँ प्राय अस्ट्रेलिया अथवा अमेरिका अथवा क्यानाडाको लागि ट्राई गर्छन् हैन अनि फेरि हाम्रो नेपाली मानसिकतामा पनि अमेरिका क्यानाडा अस्ट्रेलिया गयो भने चाहिँ राम्रो हैन त्यसपछि मलेसिया दुबई कतार गयो भने चाहिँ कसैले ओहो मेरो छोरा दुबईमा छ भनेर सुनाउँदैन तर त्यही आमाको छोरा अस्ट्रेलियामा छ भने मेरो छोरा त अस्ट्रेलियामा छ भनेर सुनाउने हामी नेपालीमा त्यस्तो चलन छ तिमीलाई मलेसिया जाने डिसिजन लिँदाखेरि यो पोइन्ट अफ भ्यूले कतिको गाह्रो बनायो तिमीलाई जस म मलेसिया जाँदैछु अथवा म मलेसिया गएपछि मान्छेले के सोच्ला अथवा आफ्नै परिवारमा के कस्तो कुराहरू भयो के थोरै यो विषयमा भन्छौ मैले नेपालमा हुँदाखेरि मलेसियाको बारेमा धेरै नराम्रो कुरा सुनेको थिएँ म पनि एउटा म्यान पावरमा रिसेप्सनिस्ट भएर काम गर्दाखेरि पनि भन्थे कि मलेसिया के जाने दाइ नजानु तपाईँ दुबईमा राम्रो स्यालेरी हुन्छ दुबई जानु भनेर भन्थे कि अनि जब यो अफर आउँदाखेरि चाहिँ जब मलाई नेपालमा म जुन कम्पनीमा म काम गर्थेँ म्यान पावरमा उहाँहरूले भन्नुभयो तिमीलाई स्टाफको जस्तो फेसिलिटी हुन्छ तिम्रो ट्रेनर हो भन्दाखेरि चाहिँ आई थिङ्क आई क्यान डु इट जस्तो लाग्यो होइन त्यो भएर पनि हो अनि मलाई कस्तो कस्तो कमेन्ट आउन मलेसिया पनि जाने मलेसिया त राम्रो हुन्न त्यहाँ त चोरी धेरै लाग्छ तामाङ धेरै हुन्छ काट्छ त मलेसिया जाने अब त्यसपछि त बिहे गर्न केटै
होइन किनभने खाडी मुलुकमा गएको हामी चाहिँ बिहे नभएको मान्छे होइन केटा पाउन गाह्रो हुन्छ केटाले पनि अब एउटा क्यारेक्टरमै धब्बा लाग्ने जस्तो के अब फर्केर आएपछि केटाहरूले हतपत स्वीकार्दैन त्यस्तो धेरै आयो बट म चाहिँ अलिकति पोजिसन चाहिँ राम्रो थियो यहाँ ट्रेनर पोजिसन थियो स्टाफ जस्तो फेसिलिटी हुन्छ त्यो हेरेर चाहिँ मैले चाहिँ आफै डिसिसन लिएँ इभन मेरो घरबाट पनि दिदीहरूले पनि भन्थ्यो मलेसिया जानेर यस्तो गर्ने बरु दुबई चाहिँ ट्राई गर दुबई चाहिँ अलिकति ठिक छ र अर्को कुरा चाहिँ किन भन्दाखेरि हामी एसियन कन्ट्रीहरू चाहिँ जहिले पनि युरोपियन वेस्टर्नाइज हुन ट्राई गर्छौँ क्या होइन जो धनी भयो जसको पावर धेरै भयो अफकोर्स सबैजना त्यतैतिर जान लाभान्वित हुन्छन् नि त नेपालमा पनि डिफ्रेन्स छ होइन दुईटा डिफ्रेन्ट एउटा प्राइभेट भयो एउटा गभर्मेन्ट भयो अब गभर्मेन्ट भएकोहरू चाहिँ हाम्रो नेपाली स्टाइल भयो क्या हाम्रो नेपालको स्टाइल गभर्मेन्टमा जब पाउने अनि कहिले धादिङ खटिने कहिले सोलुखुम्बु खटिने होइन आफ्नै देशमा खटिने भयो नि त तर दे आर इक्वली ट्यालेन्टेड रियली ट्यालेन्टेड अब यो प्राइभेटको चाहिँ कस्तो भयो भन्दाखेरि अब फेसनेबल होइन अब इङ्ग्लिस एकदमै इङ्ग्लिस भन्ने बित्तिकै बिकज इङ्ग्लिस त्यो डलर एकदमै हाई छ त्यही भएर इङ्ग्लिसलाई सबैले रेस्पेक्ट नै गर्ने भयो र उनीहरूको फेसन पनि छुट्टै हुने भयो जे पनि छुट्टै हुने अनि दे सुड ट्राई वेस्टर्न कन्ट्री होइन अनि अस्ट्रेलिया अमेरिका उनीहरू धेरै जाने भयो क्या नेपालमै भिन्नता छ है नेपालमै भिन्नता छ यो होइन कि अस्ट्रेलिया गएको मान्छेहरू विदेश अनि दुबई गएको मान्छेहरू भिन्नता होइन त्यो नेपालमा भिन्नता भएको कारणले गर्दा नै वेस्टर्नाइज कन्ट्रीहरू उहाँले चुज गर्नुभयो जसलाई चाहिँ हामीले सो कल्ड हाई क्लासको मान्छेहरू भन्छौँ सो कल्ड हाई क्लासको मान्छेहरू जसलाई चाहिँ हामीले सो कल्ड लो क्लासको मान्छेहरू भन्छौँ उहाँहरूलाई चाहिँ अब इङ्ग्लिसमा अलिकति अभाव हुने भयो उहाँहरूको पढाइमा अलिकति कम हुने भयो उहाँहरूको फ्यामिलीले अब ब्याचलर क्लियर गरेर 12 लाख खर्च गरेर होइन अब भनौँ न अस्ट्रेलिया अमेरिकामा पठाउन नसक्ने भयो तर पनि उहाँहरूलाई पनि काम गर्नु आफ्नो सिप होइन आफ्नो परिश्रम गर्नु छ त्यही भएर उहाँहरू चाहिँ जता आफूलाई सुइटेबल भयो त्यतै जानु भयो क्या यो चाहिँ अरू के होइन यो चाहिँ हाम्रै सोसाइटीले गरेको भिन्नता हो अब हामी यो कुरालाई अलिकति छोडेर अब तिम्रो व्यक्तिगत इन्ट्रेस्टतर्फ जाम होइन तिम्रो व्यक्तिगत तिमीलाई चाहिँ के कुरामा रुचि छ अथवा के गर्न इच्छा लाग्छ तिमीलाई अब यस्तो भयो टिनेज पनि पार गरिसक्यो होइन अब यस्तो इन्डिपेन्डेन्स लाइफ भइसक्यो त्यहाँबाट चाहिँ अलिकति आफ्नो हबी के हो भन्ने नै बिर्सेको जस्तो त्यो कन्डिसन भइसक्यो के त्यो सिचुएसन पहिला त अब आई वाज लाइक भेरी एकदमै चुलबुले के बच्चा सबभन्दा कान्छी छोरी होइन नाचेको गर्ने गाएको आई वाज रियली सेन्टर अफ एट्र्याक्सन के अनि आई वाज रियली मोटिभेटेड होइन गीत गाउन पनि मन लाग्ने एक्टिङ गर्न पनि मन लाग्ने डान्स पनि गर्न मन लाग्ने होइन स्पिच कम्पिटिसनमा भाग पनि लिने त्यस्तो थियो अहिले चाहिँ हबी कस्तो भएको छ भने आई जस्ट मलाई आफ्नो लागि चाहिँ मेरो लागि मेरो एउटा क्वालिटी टाइम मलाई के गर्न मन लाग्छ युट्युबहरू हेर्न मन लाग्छ अलिअलि युट्युब भिडियो पनि बनाउँछु कहिलेकाहीँ इफ आई रियली फिल रियली मोटिभेटेड र अर्को टाइममा चाहिँ भर्खरै मैले स्टार्ट गरेको मेरो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ फ्री जब म एकदमै आफूलाई डाउन फिल गर्छु नि त्यसपछि मेरो कस्तो कस्तो त्यो कथाहरू त्यो शब्दहरू मेरो दिमागमा आउँछ सो अहिले लेख्न स्टार्ट गरेको छु आई थिङ्क त्यो लेखाइ सकिएपछि चाहिँ म तपाईँलाई पनि भन्छु होला आई थिङ्क आई विल टर्न इट टु नोभल बट आइ एम नट स्योर भर्खर स्टार्ट गर्दैछु होइन त्यो चाहिँ एउटा फिमेल एउटा नारीको एउटा लाइफ सम्बन्धीको एउटा स्टोरी छ अहिले चाहिँ मेरो हबी चाहिँ रिसेन्टली भन्दाखेरि चाहिँ राइटिङ हो अनि जस्ट युट्युब हेर्ने त्यही अब तिमीले भन्यौ होइन जस्तै पहिल्यैदेखि सेन्टर अफ अट्र्याक्सन थियो परिवारमा पनि र तिमीले गर्नुपर्ने ट्राई धेरै पहिले नै गरिसक्यौ तिमीले नेपालदेखि नै मिडिया लाइनमा पनि तिमी छिर्यौ होइन तिमीले इन्टरभ्यूहरू लिने काम पनि पहिले नेपालमा गर्यौ र तिम्रो एउटा युट्युब भिडियो एकदमै भाइरल पनि भएको छ कतिजनालाई थाहा पनि छैन होला त्यो भिडियो पनि म खोजेर राखिदिनेछु हेर्न सक्नुहुन्छ तर त्यो भिडियो मैले हेर्दा चाहिँ एकदमै इन्टरटेनिङ एकदमै वाउ अब हामी त पहिल्यैदेखि चिनजान भएको कारणले पनि मैले त अब यो चाहिँ मजाक हो है यो चाहिँ उसले के हो एक्टिङ गरिरहेको छ भनेर मैले थाहा पाएँ तर धेरैजनाले चाहिँ त्यसलाई सिरियसली लिनुभयो कि होइन मैले देखेँ धेरैजनाले चाहिँ त्यो सिरियसली लिनुभयो अनि यो चाहिँ मजाकमा गरेको अथवा यो चाहिँ कमेडी हो भनेर नै बुझ्नु भएन जस्तो लाग्छ के त्यो भिडियोको विषयमा के क्ल्यारिफिकेसन दिन चाहन्छौ ओके फर्स्टमा चाहिँ अब यो कुरा निकालि नै हाल्नुभयो मैले कतै पनि बोलेको छैन होला यत्रो वर्ष भइसक्यो है नेपालमा चाहिँ कस्तो भन्दाखेरि हामी डेभलपिङ कन्ट्री हो है हामी अलिकति डेभलपिङ हामी अलिकति हिपोक्रिस्ट
हिपोक्रिट नै छौँ। तर सोसियल इन्टरनेटको फ्लो त्यति चाँडो भइदियो कि देश विकास हुनुभन्दा पनि बढी चाहिँ टेक्नोलोजी र सोसियल इन्टरनेट गाउँ गाउँ सबैतिर पुग्यो क्या। अनि त्यो पुगिसकेपछि चाहिँ त्यो टाइममा चाहिँ कस्तो थियो भन्दाखेरि भाइरल भन्दाखेरि जति अहिले त सुते पनि भाइरल, उठे पनि भाइरल, नाचे पनि भाइरल, थुके पनि भाइरल, सबै भाइरल होइन, सबैजना भाइरल। अब नराम्रो काम गरे पनि भाइरल। अहिले त भाइरल हुन पाए त ओहो टिकटकबाट है सबैले इन्टरभ्यू लिने यस्तो प्लेटफर्म चाहिँ त्यतिखेर थिएन। युट्युबमा चाहिँ मैले फर्स्टमा मेरो घरमा पनि नेट जोडिसकेपछि चाहिँ युट्युब भिडियोहरू, डिआइवाई भिडियोहरू, युट्युबर्सहरूको भिडियो हेरिसकेपछि म चाहिँ भनिहालेँ एकदमै मोटिभेट के आफू एकदमै यो पनि गरिहाल्ने त्यो पनि गरिहाल्ने हावातालमा म आफूलाई कति नै होइन गरिदिएँ, युट्युब भिडियो बनाइदिएँ। अनि युट्युबबाट अर्न हुन्छ भन्ने पनि मलाई थाहा थिएन। अनि यस्तै म चाहिँ अलिकति क्यारिकेचर गर्ने, यस्तो कमेडीहरू धेरै गर्ने भएर चाहिँ मैले 2-3वटा त्यस मम्मीको धोती लगाएर गरेँ। त्यो पनि मजाले मान्छेहरूले कमेन्ट गरिदिनु भयो, मजाले मन पराइदिनु भयो। अनि त्यो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि मान्छेहरूले रियल भन्ठान्नु भयो क्या त्यो भिडियोलाई चाहिँ मान्छेले रियल भन्ठान्नु भयो। अनि म चाहिँ अलिकति दुब्लो पनि थिएँ क्या। दुब्लो भन्दाखेरि त्यो भाइरल त्यो जो मान्छेहरूले चाहिँ मेरो भिडियो पोस्ट गर्नुभएको थियो उहाँले चाहिँ कुन ठाउँको गाजाको असर हो यो भनेर चाहिँ होइन, किनभने म यस्तो थिएँ क्या गाइज, यस्तो थिएँ कि। अनि त्यतिखेर मेरो आँखा ठुल्ठुलो थियो, गाजा नै खाएको जस्तो असर लाग्यो होला उहाँहरूलाई होइन, त्यस्तो गर्नुभएको थियो। मलाई चाहिँ थाहा थिएन। अनि त्यतिखेर चाहिँ कस्तो भन्दाखेरि अहिलेको जस्तो प्लेटफर्म चाहिँ थिएन। बरु अहिले चाहिँ त्यो भिडियो भाइरल भएको भए चाहिँ सायद मलाई इन्टरभ्यू लिन आउँथ्यो र मैले पनि भाइरल भएको महसुस गर्न पाउँथेँ होला। त्यतिखेर चाहिँ मलाई एउटा मेरो कजनले चाहिँ तेरो भिडियो त भाइरल भएछ नि। ए हो र? त्यतिखेर आयुष रिमाल चाहिँ एकदमै टप थियो होइन, मैले देखे अनुसार। अनि अर्पणा पनेरुजी एकदमै आइरहनु भएको थियो त्यतिखेर। अनि त्यतिखेर मेरो भिडियो पनि भाइरल भयो। तर यति नराम्रो कमेन्ट आयो कि यति नराम्रो कमेन्ट आयो त्यसपछि, अरे मैले त मजाक पो गरेको त होइन, मैले त मजाक पो गरेको त। मान्छेहरूले त भन्नुभयो कति नराम्रो भन्यो। त्यो मेकअप पनि मैले हुन्छ नि अब अलिकति त्यो नराम्रै आफ्नो फेसै बिगार्ने गरेर त्यस्तो गरेर मेकअप गरेको थिएँ। अनि त्यतिखेर चाहिँ मलाई न मेरो फ्यामिलीबाट, न मेरो साथीबाट, न मेरो इष्टमित्र कसैबाट पनि मलाई मोटिभेसन चाहिँ भएन क्या। इट्स केही पनि होइन, यो त नर्मल चिज हो, यो त भाइरल हो, यस्तो राम्रो कमेन्ट त आइहाल्छ नि, गो अन भन्ने मान्छे कोही पनि भएन क्या। साथ पनि छुट्यो क्या त्यो भिडियो त्यस्तो भाइरल चाहिँ कति मान्छेको साथ पनि छुट्यो होइन। अनि त्यसपछि म हल्का डिमोटिभेट भएँ। त्यसपछि 2-3 वर्ष मैले भिडियो बनाउन छोडेँ। त्यसपछि मेरो डलर झर्न लागेको जुन त्यो मोनिटाइज भइसकेको पनि मेरो अहिले मोनिटाइज भएकै छैन होइन। त्यतिखेर नै मलाई कसैले फ्यामिलीबाट होइन कसैले सपोर्ट, किनभने मैले त्यतिखेर पनि मेरो एउटा माइक्रोम्याक्स मोबाइल थियो 5-6 हजारमा किनेको। त्यो मोबाइलबाट चाहिँ मैले लाइभ रेकर्ड गरेर एडिटिङ गर्न पनि आउँदैन थियो, मैले लाइभ एक्टिङ गरेर मैले अपलोड गर्थेँ। त्यो गरिसकेपछि मलाई चाहिँ नचाहिने कमेन्टहरू आउने होइन, टोलको केटाहरूले पनि अलि अर्कै नजरले हेरेको जस्तो, अलि बाहिर निस्किनु पनि अलि अप्ठ्यारो भएको जस्तो होइन, त्यस्तो कस्तो भने भित्रभित्रै बसेको जस्तो। अलि म एक्सट्रोभर्ट मान्छे कस्तो भने इन्ट्रोभर्ट हुन पुगेँ क्या। अब अहिले त नो प्रब्लम, किनभने अहिले त्यसरी भाइरल भयो भने उहाँलाई मिडियाबाट सपोर्ट आउँछ होइन, उहाँहरूलाई एप्रिसिएसन हुन्छ। त्यतिखेर त्यस्तो थिएन। त्यो भिडियो पछि मैले मेरो युट्युब पनि मेरो यतिकै गयो, ऊ पनि यतिकै गयो। त्यसपछि मैले त्यस्तो भिडियो मैले ट्राई पनि गरिनँ। बट आई थिङ्क अहिले फर्केर हेर्दाखेरि चाहिँ यु नो मेरो एक्टिङ रियलै रहेछ क्या दिदी। एक्टिङ गरे पनि मान्छेले रियलै भन्छ। त्यसको लागि थ्याङ्क यू सो मच। त्यही हो, हामी नेपालीहरूमा यो विदेशिने क्रम जुन बढिरहेको छ यो ठिक हो कि होइन? हामीले केही गर्न पर्छ, आफ्नै देशमा केही गर्न पर्छ, अथवा केही हामीले देशमै पनि गर्न सकिन्छ जस्तो लाग्छ कि तिमीलाई? अहिले तिमी पनि विदेशमै छौ, तिमीले पनि भन्यौ तिमी प्याट्रियोटिक भए पनि अहिले तिम्रो माइन्डसेट चेन्ज भएको छ कि तिमीलाई अहिले आएर होइन हामीले देशमा केही गर्नै सक्दैन, हामी विदेशै जानुपर्छ जस्तो लाग्छ तिमीलाई? त्यस्तो होइन, नेपालमा गर्नु भएको यङ्स्टर्सहरू पनि हुनुहुन्छ, उहाँहरूलाई मेरो तर्फबाट सलाम छ है। नेपालमा पनि गर्न मिल्छ, तर कस्तो भन्दाखेरि सेभिङ चाहिँ गर्न नसक्ने हो कि जस्तो क्या। नेपालमा पनि छ अपर्च्युनिटी। अनि अब भनौँ न त्यस्तो इन्टरनेसनल कम्पनीहरू कमै छ, सानो सानो कम्पनीहरू छ। त्यसमा सानो सानो कम्पनीहरूमा पनि कम्पिटिसन धेरै छ क्या नेपालमा चाहिँ, कम्पिटिसन धेरै छ किनभने अपर्च्युनिटी कम भयो। जसबाट चाहिँ के भयो भन्दाखेरि नेपालमै गर्न चाहने मान्छेहरूलाई पनि जब अपर्च्युनिटी कम पाउने भयो। कम पाइसकेपछि उनीहरूले एकचोटि ट्राई गर्ला, 2चोटि ट्राई गर्ला, 3चोटि ट्राई गर्ला, 6-7चोटि ट्राई गर्ला, एक न एक दिन त हरेस खाएर होइन आफ्नो देशमा त्यो अनुभव गर्न पाइँदैन।
वाइ नट विदेशमा गएर म अनुभव गर्छु, विदेशमा गएर म सिक्छु, वाइ नट नेपालभन्दा मलाई ट्रिपल चौबल विदेशमा दिइरहेको छ भने वाइ नट म विदेश जान्छु, त्यो भन्ने पनि हुनुहुन्छ है। अर्को मान्छेहरू चाहिँ कस्तो भन्दाखेरि नेपालको सिस्टमहरू देखेर प्रोसिडियर्सहरू देखेर चाहिँ केही हुँदैन रहेछ, बरु विदेशमा गएर ग्रिन कार्ड पाइयो भने चाहिँ होइन युरोपियन कन्ट्रीहरूमा गयो भने चाहिँ मैले मेरो परिवारहरूलाई लग्जरी लाइफ दिलाउन सक्छु होइन, जुन नेपालमा छैन। लग्जरी लाइफ जुन नेपालमा अलिकति कमै जनसङ्ख्याको मान्छेहरूले लग्जरी लाइफ बिताइरहनु भएको छ होला, जुन हामीले छैन त्यही चिजको भोगी हुने हो नि त हामी त। उहाँहरू चाहिँ अनि आफ्नो सेटलमेन्टको लागि चाहिँ जानुहुन्छ, दुई तरिकाको मान्छे हुनुहुन्छ है। र म चाहिँ सेटलमेन्टको लागि होइन, डेफिनेटली यदि मैले यहीँ पछि केही बिजनेस गरेँ भने पनि अफकोर्स नेपाल र यतै पुरै नेपाली नफर्किने त्यस्तो चाहिँ होइन, तर प्लान चाहिँ छ नेपालमा गएर के गर्छ। त्यो भएको भएर चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि विदेशमा आउनुहोस्, एक्सपिरियन्स लिनुहोस्, पैसा सेभ गर्नुहोस् एन्ड देन युटिलाइज इट इन नेपाल। जस हामीले आजको कुराकानीमा धेरै विषयलाई कभर गरे, कार्यक्रमलाई अन्त्य गर्न अगाडि केही भन्न चाहन्छु? म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सबैजनाहरूलाई चाहिँ थ्याङ्क यू सो मच। उहाँहरू कति उमेरको हुनुहुन्छ, कोही वर्कर हुनुहुन्छ, कोही को हुनुहुन्छ, कोही कस्तो हुनुहुन्छ होइन, डिफ्रेन्ट जेनराको डिफ्रेन्ट एथनिसिटी डिफ्रेन्ट कल्चरको मान्छेहरू हुनुहुन्छ। मेरो लाइफमा चाहिँ सबैजनाकोबाट चाहिँ मैले इन्सपिरेसन मैले पाएको छु होइन, सबैबाट मैले इन्सपायर हुने मौका पाएको छु। र त्यस्तै गरेर लाइफमा चाहिँ लाइफलाई चाहिँ यतिकै खेलवाडको रूपमा होइन, साथीको लैलैमा लागेर चुरोट तान्ने, साथीको लैलैमा लागेर कलेज बङ्क गर्ने, त्यो चाहिँ त्यो क्षणिक रमाइलो हो। एट द एन्ड तपाईँलाई यदि तपाईँको मम्मी ड्याडीले पैसा खर्च गरेर पढाएको छ भने कलेजमा होइन, पैसा खर्च गरेर पढाइरहनु भएको छ भने प्लिज रेस्पेक्ट द्याट। पढ्नुहोस्, पढाइ इज रियली स्टडी इज रियली इम्पोर्टेन्ट। नो म्याटर वाट तपाईँ जहाँ पनि जानुहोस् त्यो सर्टिफिकेटले तपाईँलाई काम दिन्छ। तपाईँले विदेशमा गएर थोरै नै काम गरे पनि त्यो सर्टिफिकेटले कुनै न कुनै समयमा चाहिँ हल्का तपाईँलाई अलिकति तपाईँको डिग्निटीमा अलिकति आँच दिने काम चाहिँ गर्छ होइन। मैले पनि मेरो ब्याचलर क्लियर नगरेको भए मैले यो काम पाउँदैन थिएँ होला होइन। त्यही भएर चाहिँ यदि तपाईँ पढ्दै हुनुहुन्छ भने प्लिज कन्टिन्यू स्टडी, र स्टडी गरिसकेपछि पनि इफ यु फिल लाइक आफ्नो मम्मी ड्याडीलाई धेरै बर्डन दिन चाहनुहुन्न भने चाहिँ प्लिज डु योर जब एन्ड स्टडी। यु क्यान अलवेज डु प्यारलल। काम गर्दै म चाहिँ त्यही भन्छु अहिले यङ्स्टरहरूलाई। धन्यवाद प्रमिला, धेरै धेरै होइन, आज यसरी आएर आफ्नो जस व्यक्तिगत कुराहरू र तिमीले भोगेको कुराहरू र आफ्नो अनुभवद्वारा होइन के गर्दा अझ हाम्रो नेपाली दाजुभाइ दिदीहरूको परदेशको यात्रा सहज सफल हुन सक्छ थोरै आफ्नो विचार राखिदियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु तिमीलाई। र अन्त्यमा सबैलाई हेरिरहनु भएको दर्शकहरूलाई अथवा हेर्नुहुने दर्शकहरूलाई चाहिँ लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै, उसको च्यानललाई पनि फलो चाहिँ गर्न नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच।